नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा लागेको ताला 2 महिनापछि खुल्यो। चपरखोला प्रगतिशील सामुदायिक वनमा लमही खानेपानीद्वारा 5000 वृक्षारोपण। दङ्गीशरण गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। रूपन्देहीबाट पिस्तोल र 2 राउन्ड गोलीसहित भारतीय नागरिक पक्राउ। र बाँकीमा ठूलो मात्रामा लागू औषध अफिमसहित 2 जना पक्राउ। कार्तिक अन्तिममा चुनाव गर्ने गरी सरकारलाई प्रस्ताव गर्ने निर्वाचन आयोगको तयारी। अब खबर विस्तारमा। घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 8औं अधिवेशनका लागि उम्मेद्वार बनेका संयुक्त प्यानलका उम्मेद्वारले आज प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। संयुक्त प्यानलको निर्वाचन प्रचार प्रसार समितिको आयोजनामा पत्रकार सम्मेलन गरेर प्रतिबद्धता पत्र सार्वजनिक गरिएको हो। समितिका संयोजक गेहेन्द्र बस्नेतको अध्यक्षता एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं दाङका इन्चार्ज नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा गरिएको कार्यक्रममा बोल्दै घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष पदका उम्मेद्वार नारायण प्रसाद भुषालले पानी जीवन हो भन्ने कुरालाई सार्थक बनाउन संयुक्त प्यानलको उम्मेदवारी रहेको बताउनुभयो। नियमित रूपमा पानी आपूर्ति नहुने, पानीको धारा आउनुभन्दा पहिले हावा आई मिटर मात्र घुम्ने, दाङको खानेपानी संस्था मध्ये पुरानो संस्था हुँदा पनि अन्य खानेपानी संस्था भन्दा धेरै शुल्क लिने गरेको, नयाँ धारा जडानमा चर्को शुल्क लिँदै आएकाले यस्ता कुरालाई उपभोक्ता मैत्री बनाउँदै आफ्नो प्यानलले काम गर्ने भएकाले विजयी बनाउन उपभोक्ताहरूलाई अनुरोध गर्नु भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौधरीले सबै उपभोक्ताहरूलाई विभिन्न संस्था तथा सामाजिक क्षेत्रमा योगदान पुर्याएका उत्साही तथा दूरदृष्टि राख्ने संयुक्त प्यानलका उम्मेद्वारलाई आफ्नो अमूल्य मत दिएर विजयी बनाउन आग्रह गर्नु भएको छ। नगरवासीले खानेपानीमा तिर्दै आएको चर्को शुल्कलाई घटाउने कुरा र ठाउँ ठाउँमा सार्वजनिक शौचालय निर्माण गर्ने जस्ता सामान्य तर महत्वपूर्ण योजनाले उपभोक्तालाई खुशी दिएको बताउनु भएको छ। दाङमा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बबई गाउँपालिका वडा नम्बर 6 खिलतपुरका 45 वर्षीय लालबहादुर नेपाली रहेको प्रहरीले बताएको छ। नेपालीलाई सोमबार बिहान 9:30 बजे तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मदन आश्रित चोक स्थित बलराम डाँगीको निर्माण हुँदै गरेको घरको लागि रड काट्ने क्रममा करेन्ट लागेको र राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा 9:45 बजे मृत्यु भएको डीएसपी अरियालले जानकारी दिनुभएको छ। अहिले मृतकको शव राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पोस्टमार्टमका लागि राखिएको छ। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा लागेको ताला 2 महिनापछि खुलेको छ। नेपाल विद्यार्थी संघले उठाएका 14 बुँदे मागहरू मध्ये आधा बढी मागहरू सम्बोधन भएपछि नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा लागेको ताला 2 महिनापछि खुलेको हो। सहमति अनुसार कार्यालयको मूल गेट र प्रशासन शाखा लगायतका ठाउँका ताला खोले पनि उपकुलपति र रजिस्ट्रार लगायतका कार्यकक्षको ताला भने यथावत रहेको नेपाल विद्यार्थी संघले जनाएको छ। विद्यार्थीहरूको आउँदै गरेको परीक्षा र कार्यालयको दैनिक प्रशासनीय कार्य सञ्चालनलाई अवरोध नगर्ने उद्देश्य अनुसार 2 महिनादेखि गरिएको तालाबन्दी खोलेको नेपाल विद्यार्थी संघ नेपाल संस्कृत विश्वविद्यालय संघर्ष समितिका संयोजक चोलेन्द्र रिजालले जानकारी दिनुभएको छ। नेपाल विद्यार्थी संघले राखेका मागहरू विश्वविद्यालयले 3 महिनाभित्र दीक्षान्त समारोहको आयोजना गर्नुपर्ने, विद्यापीठमा प्रातः एवं समकालीन कक्षाको व्यवस्था गर्नुपर्ने, छात्रावाससँगै लाइब्रेरीलाई व्यवस्थित गर्दै ई लाइब्रेरीका रूपमा व्यवस्थित गर्नुपर्ने, विश्वविद्यालयमा कार्यरत आंशिक प्राध्यापकहरूको व्यवस्थापन गर्नुपर्ने, विद्यार्थी मैत्री पाठ्यक्रमको व्यवस्था गर्नुपर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति तोक्नुपर्ने लगायतका मागहरू सम्बोधन भएपछि कार्यालयको मूल गेटमा लगाएको ताला खोलिएको बताइएको छ। उहाँका अनुसार विद्यार्थीहरूको छात्रवृत्ति 200% वृद्धि गर्नुपर्ने, अवैज्ञानिक तवरले गरिएको उपप्राध्यापकको विज्ञापन खारेज गरी
वैज्ञानिक अध्ययन गरी सर्वपक्षीय माग सम्बोधन गरी पुनः विज्ञापन हुनुपर्ने, सेवा आयोगको पुनर्गठनसहित विश्वविद्यालयमा हुने आर्थिक अनियमितता छानबिनका लागि समिति गठन गर्नुपर्ने र नेपाल संस्कृत विश्वविद्यालयको नर्सरीका रूपमा गुरुकुलहरूमा प्रक्रियाबद्ध ढंगबाट स्थायी प्राध्यापकको तत्काल व्यवस्था गर्नुपर्ने मागमा सहमति हुन नसक्दा संघर्ष समितिले पदाधिकारीहरूको कार्यकक्षको तालाबन्दीलाई जारी राखेको बताएका छन्। दाङ महिला जेसिसका सदस्य तथा अनेम संघका केन्द्रीय सदस्य भीमा डीसीले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई सहयोग सामग्री वितरण गरेर आफ्नो जन्मदिन मनाउनु भएको छ। जन्मदिनको अवसरमा दाङ महिला जेसिसको आयोजनामा एक कार्यक्रम गरी घोराही 14 बाल मन्दिर प्राथमिक विद्यालयमा अध्ययनरत बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग सामग्री हस्तान्तरण गरेर जन्मदिन मनाइएको हो। दाङ महिला जेसिसका अध्यक्ष शारदा घरतीको अध्यक्षता एवं घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमा डीसीको प्रमुख आतिथ्यतामा एवं विद्यालयका प्रधानाध्यापक विष्णु भण्डारीको विशिष्ट आतिथ्यतामा एक कार्यक्रम गरी 16 थान विद्यालय पोशाक, 2 दर्जन कपी, 3 दर्जन पेन्सिल र बिस्कुट विद्यार्थीलाई हस्तान्तरण गरिएको हो। सदस्य बिन्दु डाँगी पाण्डेको आस्था पाठ र जन्मदिन मनाइरहनु भएकी कार्यक्रम संयोजक दाङ महिला जेसिसका सदस्य भीमा डीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण महासचिव नारायणी भण्डारीले गर्नुभएको थियो। देउखुरीको लमही नगरपालिका वडा नम्बर 5 मा रहेको चपरखोला प्रगतिशील सामुदायिक वन उपभोक्ता समूहमा लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 5000 वृक्षारोपण कार्य सम्पन्न गरेको छ। डिभिजन वन कार्यालय दाङ देउखुरी लमहीको 5000 बिरुवा सहयोगमा लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले कार्यक्रमको आयोजना गरी सोमबार चपरखोला प्रगतिशील सामुदायिक वन उपभोक्ता समूहको 3.5 हेक्टर नाङ्गो जमिनमा सिसौ, खयर, सागुन लगायतका बिरुवा रोपिएको हो। खानेपानी संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीको अध्यक्षता तथा लमही नगरपालिकाका प्रमुख मेयर जोगराज चौधरीको प्रमुख आतिथ्यतामा तथा वडा नम्बर 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदी सागरको विशेष अतिथिमा सुरु भएको कार्यक्रममा प्रमुख अतिथि चौधरीले वातावरण र मानिस बीचको सम्बन्धले बोट बिरुवाबाट प्राणी जगतमा महत्वपूर्ण भूमिका खेल्ने र त्यसबाट लाभदायक हुने बताउनु भएको छ। त्यस्तै देउखुरी डिभिजन वन कार्यालय दाङ देउखुरीका डिभिजनल वन अधिकृत राजु छेत्रीले बिरुवा रोप्नु भन्दा अघि टेक्निकल कुराहरू ध्यान दिएर बिरुवा रोप्नु पर्ने बताउनुभयो। यस्तै उहाँले प्रमुख कुराहरू खाडल कसरी खन्ने, बिरुवालाई छोपिएका प्लास्टिक कसरी हटाएर मात्र बिरुवा रोप्ने भन्ने बारेमा जानकारी गराउनु भएको थियो। त्यस्तै बिरुवा रोप्ने काम र त्यसको वास्तविक महत्व बुझेर संरक्षण तथा सम्वर्धन गर्न सकेमा मात्र यसको अर्थ र औचित्य साबित हुने प्रमुख डिभिजनल अधिकृत छेत्रीले बताउनु भएको छ। यसैगरी लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीले आफ्नो संस्थाबाट रोपिएको बिरुवाहरूलाई नहुर्काउँदासम्म यसको संरक्षण र सम्वर्धनका लागि निरन्तर लागि पर्ने बताउनु भएको छ। वातावरण संरक्षण तथा सम्वर्धन वृक्षारोपण भन्ने उद्देश्यका साथमा गरिएको वृक्षारोपण कार्यक्रमको सञ्चालन लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव बसन्त आचार्यले गर्नुभएको थियो। बाँकेमा ठूलो मात्रामा लागु औषध अफिमसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानी स्थित नेपाली सेनाको चेक पोइन्टमा जाँच गर्ने क्रममा सुर्खेतबाट आउँदै गरेका जाजरकोट नलगाट नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय गोपाल रोकायाले बोकेको झोलामा 3 किलो 800 ग्राम लागु औषध अफिम बरामद गरेको इलाका प्रहरी कार्यालय कोहुलपुरका प्रमुख प्रहरी नायब निरीक्षक ऐन बहादुर मल्लले जानकारी दिनुभएको छ। सुर्खेतबाट नेपालगञ्जतर्फ आउँदै गरेको अवस्थामा बाँकेको चिसापानी चेक पोइन्टबाट रोकाए भागेका थिए। उनी भागे लगत्तै जंगलमा रहेका सेना, बाँके राष्ट्रिय निकुञ्ज र इलाका प्रहरी कार्यालय चिसापानीको प्रहरी टोलीले पक्राउ गरी चेक जाँच गर्ने क्रममा उनको साथबाट 3 किलो 800 ग्राम लागु औषध अफिम बरामद गरेको बाँके प्रहरीले जनाएको छ। पक्राउपछि रोकाएले दिएको बयानका आधारमा प्रहरीले कोहलपुरबाट नलगाड नगरपालिका 3 निवासी 25 वर्षीय लेखराज विष्टलाई पनि पक्राउ गरिएको छ। सुर्खेतबाट आउँदा दुवै जनासँगै आएको भए पनि चिसापानीमा जाँच अघि नै रोकाए भागेका थिए भने विष्ट कोहलपुर पुगेका थिए। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।
देउखुरीको लमही नगरपालिका 5 बयलडाँडामा गैराती टेम्पोको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 45 वर्षीय राजकुमारी चौधरी रहनु भएको छ। टेम्पोको ठक्करबाट गम्भीर घाइते भएकी उहाँको उपचारको क्रममा चौराहा अस्पताल बुटवलमा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। लमहीबाट गढवातर्फ जाँदै गरेको रा 13450 नम्बरको टेम्पोले गैराती 9:30 बजे सडक पार गर्दै गरेकी महिलालाई ठक्कर दिएको थियो। टेम्पो चालकलाई वडा प्रहरी कार्यालय लमहीले नियन्त्रणमा लिएको छ। लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीले नेता बीच असहमति हुँदा तुलसीपुर टरीगाउँको एयरपोर्ट विस्तार हुन नसकेको स्वीकार गर्नुभएको छ। सोमबार तुलसीपुरमा सरकारवाला र पत्रकारसँग गरिएको आन्तरिक पर्यटन प्रवर्धनका लागि सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री चौधरीले अबको केही दिनमै एयरपोर्टमा 42-72 सिटे विमान अवतरण गर्नका लागि टेन्डर आह्वानको तयारी भइरहेको बताउनुभयो। कम्तीमा 42 देखि 72 सिटे विमान अवतरण गराउने लक्ष्य छ। सबैसँग सल्लाह गर्दा 80 करोडसम्ममा टरीगाउँ एयरपोर्टको विस्तार गर्ने भनेर कुरा भएको छ। सम्भवतः छिट्टै टेन्डर भएर काम सुरुवात हुन्छ। 15-20 करोड बजेटको टेन्डर आह्वान हुन्छ, मन्त्री चौधरीले भन्नुभयो। साथै टरीगाउँ एयरपोर्टलाई 12 देखि 1400 मिटरसम्म ल्यान्डवे बढाइ पुग्ने भएकाले यो छिट्टै निर्माण गरिने उहाँको भनाइरहेको छ। यसै आर्थिक वर्षभित्रै एयरपोर्टको विस्तार गर्ने लक्ष्य राखेको उहाँले बताउनुभयो। त्यस्तै पर्यटन मन्त्री चौधरीले पर्यटक र स्थानीय सरकारवालाहरू एक आपसको परिपूरक भएको बताउनु भएको छ। दाङ, बाँकी र बर्दियालाई थारू क्षेत्रको हब बनाउने उहाँले बताउनुभयो। थारू जातिको सांस्कृतिक पहिचान, वेशभूषा, बाजागाजा लगायतको संरक्षण प्रवर्धन गर्न लागेको मन्त्री चौधरीको जिकिर छ। आगामी भदौदेखि नै दाङ, बाँकी, रोल्पा र पाल्पाका मगर, थारू, नेवार लगायत जातिको रैथाने रक्सीहरूको ब्रान्डिङ गरिने बताउनुभयो। साथै उक्त रक्सीलाई ब्रान्डिङ गरी 1 लाख युवाहरूलाई रोजगारी सृजना गर्ने लक्ष्य राखेको मन्त्री चौधरीको भनाइ छ। त्यस्तै वादी समुदायका लोपोन्मुख प्रचलित बाजा गाजालाई पनि पर्यटन मन्त्रालयले संरक्षण र प्रवर्धन गर्ने बताउनुभयो। लुम्बिनी प्रदेश पर्यटन विकास मन्त्रालयले प्रदेशमा 1 वर्षमा 5 देखि 10 करोड पर्यटक भित्राउने लक्ष्य रहेको छ। त्यस्तै अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मन्त्री चौधरीले थारू, मगर, नेवार लगायतका जातिहरूको चाडपर्व, खानपान, मौलिक नाचगानको सिजनल क्यालेन्डर नै बनाएर राख्नुपर्ने समेत बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले गत चैत्र 17 गते पर्यटन विकास परिषदको गठन गरेको थियो। उक्त परिषदले लुम्बिनी प्रदेशका 12 जिल्लाका सांस्कृतिक सम्पदा, पर्यटन व्यवसायको विकास र विस्तारका लागि आवश्यक पर्ने प्राविधिक र वित्तीय आधारहरू तयार गर्न लागेको जनाएको छ। परिषदले निजी क्षेत्रको सहभागितालाई अधिकतम मात्रामा प्रोत्साहित गर्नुका साथै प्रदेशको धार्मिक र सांस्कृतिक महत्वका स्थलहरू, मनोरम प्राकृतिक सौन्दर्य तथा राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तुको व्यवस्थित ढंगले दृश्यावलोकन गराएमा निजी क्षेत्रलाई उत्प्रेरित गर्ने उद्देश्यका साथ योजना अगाडि बढाएको परिषदका कार्यकारी निर्देशक रामु जोशीले जानकारी दिनुभएको छ। कार्यकारी निर्देशक जोशीका अनुसार प्रदेशलाई एक आकर्षक पर्यटन केन्द्रको रूपमा विकास गर्दै लैजानुका साथै मनोरञ्जनपूर्ण तथा साहसिक पर्यटन सम्बन्धी क्रियाकलापहरूलाई गराउन र सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्नेछ। त्यस्तै मुख्य पर्यटन उद्गम बजारहरूमा पर्यटन प्रवर्धन गरी लुम्बिनी प्रदेशलाई एक प्रमुख पर्यटन केन्द्रको रूपमा विकास गर्दै लैजानुका साथै गुणस्तर सुनिश्चित गर्नका लागि आवश्यक उपयुक्त मापदण्ड तथा आचार संहिता लागू गराउने योजना बनाएको कार्यकारी निर्देशक जोशीको भनाइरहेको छ। त्यस्तै समाज र पर्यटन व्यवसाय बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरी व्यवहार र सोचमा व्यापक परिवर्तन गर्न ल्याउन सक्ने भएकाले पर्यटन प्रवर्धनमा मिडियाको भूमिका महत्वपूर्ण भएको उहाँले बताउनु भएको छ। पर्यटन विकास परिषद, पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना र तुलसीपुर मिडिया हाउसको सहकार्यमा भएको आन्तरिक पर्यटन प्रवर्धनका लागि सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी सरकारवालाले लुम्बिनी प्रदेशको पर्यटन प्रवर्धनका लागि सबैभन्दा पहिले विद्यालय तहका बालबालिकाहरूलाई
केन्द्रीकृत भएर पाठ्यक्रममा नै पर्यटन प्रवर्धनलाई समेट्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै उनीहरूले दाङको मौलिक पहिचानलाई बचाउनुका साथै यहाँको रैथाने खानेकुरा, वेशभूषा, मौलिक संस्कृति, बाजागाजा लगायतलाई संरक्षण प्रवर्धन गर्दै आन्तरिक र बाह्य पर्यटकलाई जिल्लामा घुम्ने वातावरण सिर्जना गर्नुपर्ने जिकिर छ। कार्यक्रमको सहजीकरण पत्रकार गोपाल शर्मा भट्टराईले गर्नुभएको थियो। रूपन्देहीबाट एक थान कटुवा, पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोली सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर बस्ने 34 वर्षीय चिनक भनिने मेही दुसेन, 51 वर्षीय अकबर खान र 55 वर्षीय आशिक अली रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय बुटवलबाट प्रहरी निरीक्षक युवराज जंग कार्कीको कमान्डरमा खटिएको गस्ती टोलीले उनीहरूलाई पक्रेको हो। गैराती करिब 8:30 बजे लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 बस पार्कबाट भारतीय नम्बर प्लेटको मोटरसाइकललाई शंका लागेर प्रहरी टोलीले पीछा गरेको थियो। प्रहरीका अनुसार पीछा गर्ने क्रममा मोटरसाइकल अनियन्त्रित भई गोरुलाई ठक्कर दिएपछि उनीहरू लडेका थिए। घटनास्थलमा प्रहरी पुगेर चेक गर्दा मोटरसाइकल चालक 34 वर्षीय चिनक भनिने मेदी हुसेनको दायाँ कम्मरको पेटीबाट कालो प्लास्टिकको झोलाभित्र KF9 AM लेखेको एक थान कटुवा, पिस्तोल, 2 राउन्ड गोली र एक थान चक्कु फेला परेको प्रहरीको भनाइ छ। मोटरसाइकलबाट लडेर घाइते भएका उनीहरूको प्रहरीको निगरानीमा मेडिकल कलेज भैरहवामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको अनुहारमा चोट लागेको छ र अवस्था मध्यम रहेको छ। निर्वाचन आयोगले कार्तिकको अन्तिममा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव गर्ने गरी सरकारलाई प्रस्ताव गर्ने तयारी गरेको छ। केही दिनमै प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर चुनावको मिति प्रस्ताव गर्ने आयोगले तयारी गरेको हो। चुनावका लागि कार्तिक 30 गतेको मिति उपयुक्त हुन सक्ने आयोग स्रोतले जनाएको छ। यसैगरी 2 चरणमा चुनाव गर्ने निष्कर्षमा आयोग पुगे पनि एकै चरणमा चुनाव गर्ने टुङ्गोमा आयोग पुगेको छ। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा चुनाव गर्ने आयोगको तयारी छ। आयोगले अहिले देशभर मतदाता नामावली संकलनको काम गरिरहेको छ। चुनावको मिति घोषणा नहुँदासम्म मतदाता नामावलीमा नाम दर्ता र अध्यावधि गर्न सकिने आयोगले जनाएको छ। आयोगका अनुसार 77 जिल्लाका निर्वाचन कार्यालय, 77 वटै जिल्ला प्रशासन कार्यालय र 73 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ताको काम भइरहेको छ। यस्तै आफ्नो स्थायी ठेगाना रहेको जिल्ला बाहिर बसोबास रहेकाले समेत बसोबास रहेकै जिल्लाको निर्वाचन कार्यालय पुगेर नाम दर्ता गर्न सक्नेछन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा लागेको ताला 2 महिनापछि खुल्यो। चपरखोला प्रगतिशील सामुदायिक वनमा लमही खानेपानीद्वारा 5000 वृक्षारोपण। दङ्गीशरण गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। रूपन्देहीबाट पिस्तोल र 2 राउन्ड गोली सहित भारतीय नागरिक पक्राउ र बाँकीमा ठूलो मात्रामा लागू औषध अफिम सहित 2 जना पक्राउ। कार्तिक अन्तिममा चुनाव गर्ने गरी सरकारलाई प्रस्ताव गर्ने निर्वाचन आयोगको तयारी। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।